Can you record this? Yes. ओके, त्यसैले हामीलाई चाहिँ जुन C++ हामीले पढ्दाखेरि चाहिँ हामीले युज गर्ने कम्पाइलर एक्ज्याक्टली सेम कम्पाइलर हो। खासमा त यो डेफसीपीपी नाममै थाहा हुन्छ, सीपीपी को अर्थ C++ हो। यो कम्पाइलर बनाउँदै C++ को लागि बनाइएको हो हैन। खास गरी सोच्दाखेरि चाहिँ C भनेर बनाइएको पनि होइन, तर C++ ले C लाई अब C को सिन्ट्याक्सलाई नै बुझ्छ, त्यसैले त्यो कन्स्ट्रक्ट अभाइलेबल छ, त्यसैले ब्याकवर्ड कम्प्याटिबल हुन्छ। त्यसैले C++ को लागि बनाएको यो कम्पाइलरले C को कोडलाई पनि काम गरिरहेको हो। त्यसैले C को कति कन्सेप्टहरु जुन ल्याङ्ग्वेजको आफ्नै स्पेसिफिकेसनको कुराहरुमा यो कम्पाइलरले अझ खास गरी अरु कम्पाइलर जहाँ पनि C++ को लागि बनाइएको हुन्छ तिनीहरुमा कति कन्सेप्टहरु चाहिँ C को कन्सेप्टलाई ठ्याक्कै मान्यता दिदैन भनेको त्यही अनुसारले डिल गरेको हुँदैन के प्रोग्रामरहरुले। त्यसैले C++ को लागि भनेर बनाएको हो के यो चाहिँ। अब त्यसैले हामीले चाहिँ C को लागि युज गरेको यो कम्पाइलर हामी C++ को लागि नै युज गर्छौं। म पनि त्यही डेफसीपीपी युज गर्छु है त। अब हामीलाई कुनै पनि प्रोग्राम लेख्नलाई पहिले कसरी लेखिन्छ त्यसको स्ट्रक्चर आवश्यक पर्छ। एक्ज्याक्टली स्ट्रक्चर सेम छ खासमा। भन्दाखेरि चाहिँ हामीले के गर्छौं भन्ने कुरा मात्रै हो यसमा। अब C++ को स्ट्रक्चर तिमीलाई म यहाँ देखाउँछु। मेरो स्क्रिन सबैले देखिरहेछ भन्ने एक्सपेक्टेसन छ मेरो। हामीले पहिलो स्टेटमेन्ट ह्याशबाट सुरु गर्छौं जसले के काम गर्छ भन्दाखेरि चाहिँ लाइब्रेरी फाइलहरु इन्क्लुड गर्ने काम गर्छ। हामीले C मा हामी यो लाइब्रेरी फाइललाई हेडर फाइल भनेर भन्थ्यौं, हेडर फाइल इन्क्लुड गर्ने भन्छौं। C++ मा चाहिँ यिनीहरुले क्लास फाइल इन्क्लुड गर्ने भन्छ। यो क्लासको नाम हो। क्लास भनेको के हो म कुरा गर्दै जाउँला बिस्तारै बुझाउँछु क्लासको बारेमा चर्चा गरेपछि। अहिले चाहिँ तिमीले बुझ यो लाइब्रेरी फाइल क्लासको रूपमा आउँछ। आईओस्ट्रीम भन्ने एउटा क्लास हो। क्लास भनेको एउटा क्लासिफिकेसन गरेर एउटा क्याटेगोरी बनाएको एउटा ग्रुप हो अथवा एउटा टेम्प्लेट हो, जसरी बुझे पनि हुन्छ तिमीले। अहिले म तिमीलाई टेक्निकली नै बुझाउँला। अब्जेक्ट ओरिएन्टेडमा त्यसको फाउन्डेसन नै जहिले क्लास अब्जेक्ट भन्ने कन्सेप्ट आउँछ, त्यो क्लासले के बुझाउँछ त्यो अब्जेक्टले के बुझाउँछ भन्ने कुरा हामी चर्चा गरौँला। म जब क्लास अब्जेक्टको बारेमा कुरा गर्छु सुरुमा चाहिँ लाइब्रेरी इन्क्लुड गरेको भनेर तिमीले बुझ्नु राम्रो हुन्छ। C मा हामी त्यहाँ .h लेख्थ्यौं र इनिशियल डेजमा पहिले तिमीले चाहिँ C++ मा पनि 2000 भन्दा अगाडिसम्म चाहिँ iostream.h नै लेखिन्थ्यो, किनकि यसलाई पनि हेडर फाइलकै रूपमा हामीले C++ मा युज गरेको देखिन्थ्यो। तर C++ ले चाहिँ अरु कम्पिटिङ ल्याङ्ग्वेजहरु जस्तो जावा आयो हैन बजारमा, कम्पिटिङ ल्याङ्ग्वेजहरुसँग चाहिँ सधैँ पनि कम्पिटिसन गरिरहनको लागि चाहिँ त्यसको लागि यिनीहरुले आफ्नो ल्याङ्ग्वेजलाई पनि धेरै इम्प्रुभ गराछ, अपग्रेड गराछ। त्यसैले यिनीहरुले चाहिँ क्लासको कन्सेप्टमा गए हैन, यो कन्सेप्ट यो इन्क्लुड गर्ने लाइब्रेरीहरुलाई पनि। र यिनीहरुले चाहिँ नेम स्पेस युज गर्छ। नेम स्पेस भनेको चाहिँ नेम कोलिजनलाई चाहिँ समाधान गर्नको लागि नेम स्पेस युज गर्छ। नेम स्पेस भनेको कस्तो कन्सेप्ट हो भने जस्तो यसरी बुझौं, तिमीहरुको सपोज मानौ तिम्रो क्लासमा चाहिँ हामीले यदि मानौ दुई जनाको नाम एक्ज्याक्टली एउटै छ भने हैन, कुनै पनि क्लासमा अथवा तिम्रै क्लासको कुरा गरौँ न, दुई जनाको नाम एक्ज्याक्टली एउटै छ भने तिम्रो क्लासमा कसैको नाम जुत्छ? मलाई ठ्याक्कै याद भएन, तिम्रोमा जुत्छ कि जुत्दैन भनेर सोध्न खोजा। कोही छ जस्तो त लागेन मलाई त्यसरी नाम जुत्या सेम नाम भएको। त्यो छैन होला हैन। अब तर मैले तिमीलाई बुझाउने कोसिस गर्छु ल। जस्तो तिम्रो क्लासमा कुनै पनि मान्छेको नाम जुन छ त्यो नाम दुई जनाको एक्ज्याक्टली सेम छ भने, सपोज मानौ ल जगदीशकै कुरा गरौँ ल। जगदीश भन्ने अर्को पनि मान्छे थियो भने यो क्लासमा, मैले क्लासमा अहिले यहाँ लिइरहँदाखेरि जगदीश भन्यो भने कुन चाहिँ जगदीश बोल्ने भन्ने कुरा कन्फ्युजन हुन्छ। देयर इज अ नेम कोलिजन हैन, नामको कोलिजन भयो। त्यसैले मैले त्यो स्पेसिफाई गर्नलाई जगदीश फुल नेम भन्नुपर्ने हुन्छ। कति ठाउँमा त कस्तोसम्म देख्छु भने म फुल नेम पनि जुदेको भेटिन्छ। जस्तो एउटा कुनै क्लासमा मैले भेटेको थिएँ, आयुष श्रेष्ठ भन्ने एउटा मान्छे छ, अर्कोको नाम पनि एक्ज्याक्टली सेम छ, आयुष श्रेष्ठ नै छ, एउटै क्लासमा छन् तिनीहरू। अनि त्यसैले तिनीहरूको नेम कोलिजन रिजल्भ गर्नको लागि चाहिँ त्यहाँनिर नामकरण गरिएको छ कि आयुष श्रेष्ठ 1 आयुष श्रेष्ठ 2। त्यो त अन्याय भयो किनकि मान्छेको नामै चेन्ज गरिदिएको भयो। त्यसैले त्यस्तो नगरौँ भन्नलाई चाहिँ कुनै पनि स्कोपमा कुनै एउटै सराउन्डिङमा एउटै ठाउँमा एउटै स्कोप भन्छौँ हामी हैन, त्यो ठाउँमा यदि दुईटाको नाम सेम हुन्छ भने त्यो कोलिजन हुन्छ। त्यो कोलिजनको कारणले डिफ्रेन्ट समस्या हुन्छ। जस्तो मानौ तिम्रो कम्प्युटरमा पनि तिमीले त्यो कुरा फेस गर्ने गरेको छौ। जस्तो एउटा एक्जाम्पल मैले यहाँ दिने कोसिस गरेँ ल। मेरो स्क्रिनमै हेर न, मैले एउटा गीत ल्याएँ माया.mp3 भन्ने गीत मसँग छ। माया भन्ने एउटा गीत छ मानौ हैन, माया गर्नेको चोखो माया होला, सपोज रामकृष्ण ढकालले गाएको गीत होला। मैले यो गीत त नारायण गोपालले पनि गाउनु भएको छ, त्यो गीतको नाम पनि माया.mp3 छ।
सपोज है मलाई चाहिँ नारायण गोपाल यो गीत चाहिँ नारायण गोपालले गाउनु भएको हैन यसको डिटेल त हुँदैन गीतको टाइटल मात्रै हुन्छ हैन मैले तिमीलाई बुझाउनलाई नारायण गोपालले गाउनु भएको यो चाहिँ तिम्रो रामकृष्ण ढकालले गाउनु भएको हैन रामकृष्णले गाउनु भएको अब यो दुईटा गीतको नेम कोलिजन कस्तो बेलामा हुन्छ भन्दाखेरि यदि तिमीले यो दुईटै गीतलाई एउटै डिरेक्टरीमा राख्न चाह्यौ भने सपोज मानौ तिमीले के गरेको छौ भन्दाखेरि मोडर्न सङ्ग्स भन्ने एउटा डिरेक्टरी बनाएको छौ सपोज मानौ एउटा डिरेक्टरी तिमीले बनायौ त्यो डिरेक्टरीको हायरार्की नै म देखाउन चाहे ल एउटा चाहिँ तिमीले यहाँनिर के गर्यौ भन्दाखेरि यो मोडर्न सङ्ग भन्ने एउटा डिरेक्टरी बनाएको छौ ल यसलाई मोडर्न सङ्ग भनेर मोडर्न सङ्ग्स नै लेखेँ मैले हैन एउटा डिरेक्टरी बनाएको छौ यो डिरेक्टरीमा ल्याएर तिमीले यो मायालाई पनि राख्न चाह्यौ यो माया रटाइमभित्रै रामकृष्णले गाउनु भएको मायालाई पनि राख्न चाह्यौ यहाँनिर यो गीत पनि राख्न चाह्यौ र यही डिरेक्टरीमा तिमीले यो गीत पनि राख्न चाह्यौ दुईटै गीत एउटै डिरेक्टरीमा राख्न चाह्यो भने यहाँ के हुन्छ जुन फाइल अन्तिममा राख्यौ त्यसले अर्को फाइललाई रिप्लेस गर्छ यदि त्यो मोबाइलमा राखेको छौ भने अथवा कतै सिस्टममा चाहिँ अलरेडी द नेम इज एक्जिस्ट देयर रिप्लेस इट भनेर तिमीलाई वार्निङ पनि दिन्छ हैन कति केसेसमा तिमीले वास्तै गरेनौ भने तिमीले रिप्लेस भनेर भनिदिन सक्छौ जसले के समस्या हुन्छ भन्ने कुरा थाहा पायो होला एउटै स्कोपमा तिमीले दुईटा नाम आयो भने दुईटा फाइल डिफ्रेन्ट फाइल हो भने कन्टेन्ट फरक छ तर नाम एउटै हुँदाखेरि के हुने रहेछ भन्दाखेरि त्यो रिप्लेस हुने डर हुने रहेछ हैन कति हुन्छ कहिलेकाहीँ म पनि झुक्किन्छु कहिलेकाहीँ मेरो मोबाइलमा पनि कति अब त्यस्ता गीतहरू कति हुन्छ नाम एउटै जुत्दिन्छ कोही एकदमै पुरानो कुनै एकदमै नयाँ हैन जसको कारणले गर्दाखेरि पछि मैले खोज्दाखेरि त्यो गीत चाहिँ रिप्लेस भएको हुन सक्छ हैन त्यो तिम्रोमा पनि भएको हुन सक्छ फाइलहरू सेभ गर्दा पनि त्यस्तो कति समस्याहरू भएको हुन्छ तिमीले आफैले पनि कहिलेकाहीँ डुप्लिकेसनहरू रिमुभ गर्छु भन्दाखेरि फाइलको नामलाई हेरेर डुप्लिकेसन रिमुभ गर्यो भने पनि त्यहाँ कहिलेकाहीँ समस्या भेटिन्छ जसले नेम कोलिजनलाई रिजल्भ गर्नको लागि चाहिँ हामीले C++ मा चाहिँ नेम स्पेस भन्ने कन्सेप्ट युज गर्छ त्यो नेम स्पेस भनेको चाहिँ स्कोप म्यानेज गर्ने कोसिस गरेको भन्न खोजेको जसरी हामीले डिरेक्टरी बनाएर माया डट एम भित्र एउटैमा राख्यो भने समस्या हुन्छ भन्यो यदि हामीले यसलाई दुईटा डिरेक्टरीमा राखेको समस्या हुँदैन भन्न खोजेको यो मायालाई चाहिँ मैले अर्को डिरेक्टरीमा राखिदिएँ भने जस्तो मानौ अब जे भनौँ अब तिमीले अर्को एउटा डिरेक्टरी बनायौ त्यो जसमा चाहिँ न्यू अथवा वर्ल्ड अथवा केही नाम लेख्यो भने वर्ल्ड सङ न्यू सङ भनेर लेख्यो भने यो माया र यो माया दुईटै करेक्टली रहन्छन् त्यो कस्तो बेलामा रह्यो भने तिमीले दुईटा डिरेक्टरी बनायौ भने दुईटा डिरेक्टरीमा करेक्टली सेम नामको फाइल राख्न सक्छौ एक्ज्याक्टली सेम कन्सेप्ट छ C++ मा जति पनि लाइब्रेरीका फाइल्सहरू छन् तिनीहरू एउटा नेम स्पेसमा राखिन्छ जसलाई हामीले युज गर्दाखेरि चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ C++ मा चाहिँ हामीले युजिङ नेम स्पेस भनेर लेख्नुपर्छ मैले नेम स्पेस युज गर्ने भनेर भन्नुपर्छ र हाम्रो C++ मा चाहिँ एउटा std भन्ने नेम स्पेस बनाइएको छ std जसलाई स्ट्यान्डर्ड भन्छ जति पनि स्ट्यान्डर्ड लाइब्रेरी फाइल्सहरू छन् जति पनि क्लासहरू बनाइएको छ हाम्रो प्रोग्राममा प्रयोग गर्न जसरी भनौँ न C मा त त्यो कन्सेप्ट नै छैन त्यहाँ त सिधै हेडर फाइल भनेर भनिन्छ हैन त्यसैले तिमीले चाहिँ यसरी के गर्न सक्छौ भन्दाखेरि std भन्ने नेम स्पेसलाई प्रयोग गर्नै पर्छ तिमीले प्रोग्राममा लेख्नै पर्छ यो स्टेटमेन्ट भनेको जहिले पनि इन्क्लुड लेखिसकेपछि दोस्रो लाइनमा लेख्छौ हैन अब नेम स्पेसलाई अर्को तरिकाले नि युज गर्न मिल्छ तर हामी सजिलैसँग हाम्रो प्रोग्राम त्यो कन्टेन्टलाई धेरै ठाउँमा एक्सेस गर्छौं कुनै एलिमेन्टलाई भने हामी त्यो नेम स्पेसलाई एक ठाउँमा लेख्दिन्छौं माथि नै त्यो भयो भने हामी त्यसलाई धेरै ठाउँमा प्रयोग गर्न सक्छौं अब यदि तिमीले यसरी युजिङ नेम स्पेस std भनेर लेख्दैनौ भने चाहिँ तिमी त्यो std भन्ने नेम स्पेसलाई हरेक ठाउँमा लेख्नुपर्ने हुन्छ त्यो तरिका पनि पछि बिस्तारै देखाउँदै जाउँला अहिले चाहिँ हामी कलेक्टिभ वेमा हामी सिधै यो std भन्ने भित्र डिफाइन भएका जति पनि लाइब्रेरीका फाइल्सहरू छन् तिनीहरू मेरो प्रोग्राममा लिएर आइज भनेर भन्न खोजे हो मैले है सिम्पल वेमा भन्दाखेरि अब यो प्रोग्राममा आउँ प्रोग्राममा लेखौँ हामी लेख्न सक्छौँ यसरी युजिङ नेम स्पेस भनेर भन्न सकिने हो र std यो std भनेको चाहिँ नेम स्पेसको नाम हो नेम स्पेस भन्ने एउटा किवर्ड हो हामी आफैले पनि हाम्रो C++ मा नेम स्पेस क्रिएट गर्न सक्छौं पछि हामी क्रिएट गरौँला हैन पछि पढ्दै गएपछि र यो किवर्ड युजिङ भन्ने किवर्ड यो नेम स्पेस युज गर्छु भनेर लेखिन्छ है यो सिन्ट्याक्स तिमीले याद गर्नु पर्यो अब तिमी C बाट C++ मा आइपुग्दा यति कुरा तिम्रोमा अपडेट भयो भन्ने कुरा मान्नु पर्यो अरु एक्ज्याक्टली सेम तिमीले मेन फंक्सन मिनिमम लेख्नै पर्ने फंक्सन भनेको मेन फंक्सन जसलाई अपरेटिङ सिस्टमले रिकग्नाइज गर्छ हाम्रो प्रोग्रामको एक्जिक्युसन यहीँबाट सुरु हुन्छ हामीले यी स्टेटमेन्ट्सहरु पहिले नै लेखिसकेका छौं र यसको बारेमा बुझि पनि सकेका छौं अपरेटिङ सिस्टमले मेन फंक्सनलाई कल गर्छ त्यसैले मेन फंक्सनले पनि अपरेटिङ सिस्टमलाई स्ट्याटस मेसेज दिन्छ रिटर्न 0 दिनुको अर्थ त्यो अपरेटिङ सिस्टमलाई हामी सक्सेसफुली एक्जिक्युट भयौं भनेर जानकारी गराएको हो यदि रिटर्नमा हामीले अरु कुनै भ्यालुहरु असाइन गरेर पठायौं भने त्यो हामीले फेलर भएर एक्जिक्युट भयो भन्ने कुरा
हामीले जानकारी गराउन खोजा हो। यसको बारेमा फंक्सनको बारेमा मैले पहिले पनि कुरा गरिसकेको थिएँ र तिमीलाई अभ्यस्त हुन्छ होला। अब लागौँ इनपुट आउटपुटको काम गरौँ। सबैभन्दा सुरुमा त हामीलाई आउटपुटकै काम गरौँ। पहिलोचोटि त जुनसुकै प्रोग्राम लेख्दाखेरि चाहिँ सामान्यतया विश्वव्यापी रूपमा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेलो वर्ल्ड प्रोग्राम भन्ने चलन हुन्छ हैन। हेलो वर्ल्ड भन्छ, म चाहिँ हेलो वर्ल्ड लेख्दिनँ हैन, म जहिले पनि वेलकम लेख्ने गर्छु। अब यहाँ कमेन्ट पनि अलिकति अपडेट भएको छ। एउटा कमेन्ट त हामीसँग छँदैछ, सीमा हामीले लेख्न मिल्ने कमेन्ट, यो मल्टिलाइन कमेन्ट यो अभाइलेबल छँदैछ। तिमीले कमेन्ट यो युज गर्न सकिहाल्छौ। जस्तो फर्स्ट प्रोग्राम इन C++ भनेर मैले लेखेँ यहाँनिर हैन। यो कमेन्ट त हामीसँग अभाइलेबल छँदैछ। यो कमेन्टको विशेषता चाहिँ के हो भने दिस इज द मल्टिलाइन कमेन्ट। मल्टिलाइन कमेन्ट भनेको तिमी एउटा लाइनमा सुरु गरेर अर्को लाइनमा लगेर क्लोज गर्न सक्छौ। यसरी क्लोज गर्न सक्छौ र यहाँ तिमी मल्टिपल स्टेटमेन्ट्सहरू लेख्न सक्छौ। यो मल्टिलाइन कमेन्टको विशेषता हो हैन। यो हामीले सीमा युज गरिसकेछौँ। C++ मा चाहिँ हामीले सिंगल लाइन कमेन्ट पनि अभाइलेबल छ। दुईटा स्ल्यास यसरी सँगै लेखेर तिमीले जे लेख्छौ दिस इज सिंगल लाइन कमेन्ट। यो लाइनभरि तिमीले जे लेख्यौ द्याट इज कमेन्ट। त्यसलाई हामीले कम्पाइलरले त्यसलाई देख्ने छैन हैन। हामीले जुन कुरा कम्पाइलरलाई देखाउन चाहँदैनौँ त्यो कुरा हामी यो लाइनमा लेख्नेवाला छौँ। त्यसैले मैले यहाँनिर एउटा वेलकम प्रोग्राम लेख्न चाहेँ हैन। वेलकम म डिस्प्ले गर्न चाहेको कन्टेन्ट ल मैले डिस्प्ले वेलकम टु सेकेन्ड सेमेस्टर भनेर मैले यहाँ लेख्न चाहेँ। यो एउटा कमेन्ट हो। मैले तिमीलाई कमेन्ट पनि इन्ट्रोड्युस गरेँ है त। यो सिंगल लाइन कमेन्ट हो। तिमीले यो लाइनमा अब जे लेख्छौ त्यो कमेन्टको पार्ट हुँदैन है। मल्टिलाइन कमेन्ट भनेको तिमीले यो ओपनिङ र क्लोजिङ हुन्छ। सिंगल लाइन कमेन्टमा ओपनिङ मात्रै हुन्छ। यो ओपनिङ ट्याग हो है। सरी ट्याग भन्न आएछ। यो ओपनिङ सिम्बल हाम्रो जुन स्ल्यास हामी युज गर्छौँ ठिक छ। यो हामीले फरवर्ड स्ल्यास युज गर्छौँ। याद गर्नु पर्यो है। दुईटा फरवर्ड स्ल्यास सँगै आयो भने त्यो कमेन्ट सिंगल लाइन कमेन्ट हो। अब आउँ हामी डिस्प्ले गर्नको लागि। हामीले जसरी सी ल्याङ्ग्वेजमा प्रिन्ट एफ लेखेर हामीसँग डिस्प्ले गर्न प्रिन्ट फङ्सन अभाइलेबल थियो डिस्प्ले गर्नलाई। हाम्रो सी ल्याङ्ग्वेज र C++ को नाम मिले पनि यिनीहरूको प्रोग्रामिङ प्याराडिजम चाहिँ फरक छ। यो कुरा चाहिँ पहिलो कुरा तिमीले बुझ्नुपर्छ। प्रोग्रामिङ प्याराडिजम फरक छ भन्न खोजेको चाहिँ सी हामीले पढेको जुन सी ल्याङ्ग्वेज हो, सी ल्याङ्ग्वेज भनेको चाहिँ स्ट्रक्चर्ड ल्याङ्ग्वेज हो, जसलाई प्रोसिड्युरल ल्याङ्ग्वेज पनि भन्छन् कतिले। म यसलाई स्ट्रक्चर्ड ल्याङ्ग्वेज भन्न रुचाउँछु। स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो। स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेजले जहिले पनि अल्गोरिदमलाई फलो गर्छ। यसले डेटालाई भन्दा बढी अल्गोरिदमलाई महत्त्व दिन्छ। भन्न खोजा डेटालाई भन्दा पनि यसले प्रोसेसलाई महत्त्व दिन्छ। यो प्रोसिजर फलो गर्ने भनेपछि त्यो प्रोसिजर फलो गर्ने, त्योभन्दा बाहिर जाने कुरै भएन। त्यसैले स्ट्रक्चर प्रोग्रामिङमा हाम्रो बिल्डिङ ब्लक्स भनेको जहिले पनि फङ्सन हुन्छ। हाम्रो प्रोग्रामको बिल्डिङ ब्लक्स फङ्सन हो भनेको फङ्सनहरू जोड्दै जोड्दै फङ्सनहरू थप्दै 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 हामी प्रोग्राम हामी बनाउँदै जान्छौँ हैन। त्यसको स्केलिङ गर्दै जान्छौँ। अब त्यही समस्या स्केलिङ गर्दै जाँदाखेरि भनेको लार्ज प्रोजेक्टहरू गर्दै जाँदा फङ्सन एड गर्दै गर्दै जाँदाखेरि चाहिँ ग्लोबल भेरिएबलहरू एउटा फङ्सनबाट अर्को फङ्सनमा डिस्ट्रिब्युट हुँदाखेरि त्यो ठुलो समस्या आयो। किनकि एउटा फङ्सनले एक्जिक्युसनको अर्डरको कारणले गर्दा त्यो ग्लोबल भेरिएबल चेन्ज गरिदिन्छ, अर्कोले चाहिने भ्यालु अर्कोले अपडेट गरिदिइसकेको हुनसक्छ। त्यसलाई म्यानेज गर्न एकदमै गाह्रो भएको कारणले गर्दा यो C++ भन्ने कुरा बनाइएको हो ल्याङ्ग्वेज। त्यो बनाउँदाखेरि पनि त्यो प्रब्लम त्यो स्केलिङ गर्न समस्या भएर नै हो। अनि C++ ले के गर्यो भन्दाखेरि चाहिँ क्लास युज गर्ने कन्सेप्ट गर्यो। क्लास एन्ड अब्जेक्ट भन्छ। त्यो क्लास एन्ड अब्जेक्टको बारेमा म पछि डिटेलमा तिमीलाई कुरा गर्छु। अहिले तिमीलाई मैले मिनिमम भन्न चाहेको चाहिँ के हो भने यो जुन C++ ल्याङ्ग्वेज हो यो चाहिँ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो C++। र अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा चाहिँ अब्जेक्ट इज अ बिल्डिङ ब्लक्स हैन। यसमा हरेक काम हामी अब्जेक्ट मार्फत गर्छौँ। जस्तो रियल लाइफमा हामीले जे कुरा गर्छौँ एक्ज्याक्टली अब्जेक्ट मार्फत नै गर्छौँ। जस्तो अहिले हामीले क्लास लिइरहेको छौँ नि, मैले क्लास लिइरहेको छु नि, आई एम अ अब्जेक्ट, यु आर अल्सो अब्जेक्ट। तिमी अब्जेक्ट हो एउटा। कुनै एउटा इन्स्टान्समा तिम्रो एउटा भ्याल्यु हुन्छ, कुनै एउटा इन्स्टान्समा मेरो एउटा भ्याल्यु हुन्छ। तिमी दिनको हरेक डिफ्रेन्ट टाइममा हेर्ने भने तिम्रो पनि डिफ्रेन्ट एक्टिभिटीहरू तिमीले पर्फर्म गरेर हुन्छौ। भनेपछि हरेक काम गर्नको लागि तिमीलाई अब्जेक्ट आवश्यकता पर्छ। र अब्जेक्ट ओरिएन्टेडको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यसले डेटालाई महत्त्व दिन्छ प्रोसेसलाई भन्दा, भनेको अल्गोरिदमलाई भन्दा यसले डेटालाई महत्त्व दिन्छ। अल्गोरिदम यिनीहरूको बिचको फरक नै यति नै हो। स्ट्रक्चर प्रोग्रामिङमा डेटालाई भन्दा अल्गोरिदमलाई महत्त्व दिइन्छ, हाउ टु डु इट भन्ने कुरालाई महत्त्व दिइन्छ। अनि अब्जेक्ट ओरिएन्टेडमा चाहिँ के हुन्छ भने हाउ टु डु इट भन्दा पनि वाट डेटा इज अपरेटेड भन्ने कुरालाई महत्त्व दिइन्छ। त्यसैले अब्जेक्ट ओरिएन्टेड प्याराडिजममा डेटालाई सेन्टरमा राखेर कुरा गरिन्छ भने स्ट्रक्चर प्रोग्रामिङमा
प्रोसेसलाई महत्त्व सेन्टरमा राखेर कुरा गरिन्छ। यिनीहरूको बिचको बेसिक फरक चाहिँ यो हो। म अब्जेक्ट ओरिएन्टेडको बारेमा तिमीसँग डिफ्रेन्टली कुरा गर्दै जान्छु, बिस्तारै बुझाउँदै जान्छु। र यसमा हामीले लेख्ने भनेको चाहिँ C++मा डिस्प्ले गर्नलाई अब्जेक्ट युज गर्छौँ, ठिक छ। हामीसँग सी आउट भन्ने अब्जेक्ट, सी आउट यो चाहिँ नामाकरण, यो अब्जेक्ट भनेको चाहिँ आउटपुट बफरसँग एसोसिएट हुन्छ। जस्तो हाम्रो कम्प्युटरमा हाम्रो इनपुट आउटपुट काम गर्दाखेरि जहिले पनि बफरको युज हुन्छ। भन्न खोजेको तिमीले बफर किन युज हुन्छ भन्ने कुरा त तिमीलाई लगभग थाहा भइसकेको हुनुपर्ने हो। थाहा छैन भने पनि यहाँ सुन कुरा। जस्तो हामीसँग सी आउटले के गर्छ भन्दाखेरि यो हाम्रो आउटपुट बफर हो, यसलाई म आउटपुट बफर भन्न रुचाउँछु, ठिक छ। आउटपुट बफर, बफर भनेको चाहिँ जब तिमीलाई चाहिँ कम्प्युटर सिस्टममा आउटपुट डिभाइसेस भनेको हामी अर्को इन्डमा हामीसँग यहाँ आउटपुट डिभाइस हुन्छ। जस्तो यसलाई आउटपुट डिभाइस भने मैले, हेरौँ आउटपुट डिभाइस हैन, र सरी डिभाइस, आउटपुट डिभाइस छ। र हामीसँग चाहिँ जुन डेटा प्रोड्युस गर्छ हाम्रो सिस्टममा त्यो सीपीयू भनौँ हैन। अरू कुरा छोडिदिउँ, अहिले सिधै मैले सीपीयूसँग नै कुरा गर्न चाहेँ। सीपीयू भनौँ। जुन डेटा चाहिँ जेनेरेट हुन्छ नि, जस्तो सिस्टमबाट बाहिर जान्छ नि, त्यो डेटा सिधै सीपीयूले आउटपुट डिभाइसमा पठाउँदैन। किन पठाउँदैन भने सीपीयूको जुन डेटा प्रोड्युस गर्ने स्पिड हुन्छ, त्यो स्पिड, त्यसको क्लक साइकल भनौँ न, इन्स्ट्रक्सन साइकल, त्यो जुन डेटा प्रोड्युस गर्ने साइकल हुन्छ, त्यो आउटपुट डिभाइसले त्यसलाई कन्ज्युम गर्ने जुन स्पिड हुन्छ त्योसँग म्याच हुँदैन। किनकि सीपीयू जहिले फास्ट हुन्छ, आउटपुट डिभाइस स्लो हुन्छ। हामी सबैलाई थाहा छ। हाम्रो प्रिन्टर, हाम्रो सीडी ड्राइभ अथवा भनौँ अरू डिभाइसेसहरू, ती आउटपुट डिभाइसेसहरूले चाहिँ सीपीयूको त्यो स्पिडलाई म्याच गर्न सक्दैन। त्यसैले के गर्छ भन्दाखेरि सीपीयूले डिरेक्टली आउटपुट डिभाइसमा कहिले पनि डेटा प्रोड्युस गर्दैन। त्यसरी प्रोड्युस गर्यो भने सीपीयू धेरै समय चुप लागेर बस्न बाहेक केही गर्न सक्दैन। अनि हामीले अनावश्यक रूपमा हाम्रो सिस्टमको रिसोर्स दुरुपयोग गर्छौँ। त्यसैले के गर्छ भन्दाखेरि चाहिँ सीपीयूले आउटपुट बफरमा लगेर हाम्रो आउटपुट जुन प्रोड्युस गर्ने आउटपुट हो त्यसमा लगेर राख्छ। आउटपुट बफरको एउटा निश्चित साइज हुन्छ, हरेक कम्प्युटर सिस्टमले त्यसलाई युज गर्छ हैन। हाम्रो अपरेटिङ सिस्टमले त्यो कुरालाई म्यानेज गरिरहेको हुन्छ हैन, कति युज गर्छ भन्ने कुरा त्यो हाम्रो टाउको दुखाइको विषय भएन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो नि, हाम्रो आउटपुट कसरी प्रोड्युस हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। सीपीयूले जुन आउटपुट प्रोड्युस गरिदिन्छ त्यो प्रोड्युस गरेको कन्टेन्ट आउटपुट बफरमा आएर बस्छ। अनि त्यो आउटपुट बफरसँग एसोसिएट भएको हाम्रो जुन सी आउट भन्ने अब्जेक्ट छ नि, हामीलाई चाहिँ C++ले यो सी आउट भन्ने अब्जेक्ट दिएको छ। यो अब्जेक्टले चाहिँ यो आउटपुट बफरलाई के गर्न सक्छ भने रिप्रेजेन्ट गर्न सक्छ। यसको अर्थ यसले यो डेटा एक्सेस गर्न सक्छ। र हामीले चाहिँ अब सी आउटले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो काम सीपीयूले अब ल्याएर आउटपुट बफरमा छोडिदियो। अब सी आउटले चाहिँ के गर्छ भन्दाखेरि यो आउटपुट बफरको कन्टेन्टलाई आउटपुट डिभाइसमा लगेर राख्ने काम गर्छ। यो बफर युज गर्नुको मेन कारण भनेको तिमीले घरमा पानी जुन आउँछ नि, खाने पानी भनौँ न हैन, काठमाडौँमा बस्नेहरूलाई अझ थाहा हुन्छ यो कुरा, अथवा अरूतिर बस्नेलाई पनि थाहा हुन्छ होला। काठमाडौँमा चाहिँ अलि बढी पानीको समस्या हुन्छ। त्यसैले धेरै घरहरूमा अन्डरग्राउन्ड ट्याङ्की बनाएको हुन्छ। त्यो अन्डरग्राउन्ड ट्याङ्की भनेको बफर हो। किनकि तिमीले कति बेला पानी आउँछ तिमीलाई थाहा पनि हुँदैन, तिमीलाई त्यो मतलब पनि हुँदैन। तर तिमीले पानी आएको बेलामा अन्डरग्राउन्ड ट्याङ्कीमा गएर पानी जम्मा होस् भन्नलाई तिमीले अन्डरग्राउन्ड ट्याङ्की बनाएको हुन्छ। त्यो बफरको एउटा साइज त हुन्छ नै त्यो जहिले नै। त्यसैले पानी आएको बेलामा धाराबाट डिरेक्ट धाराबाट पानी आएको बेलामा त्यो ट्याङ्कीमा गएर जम्मा हुन्छ। अनि तिमीले चाहेको बेलामा त्यो ट्याङ्कीबाट तिम्रो आफ्नो घरमा माथि मोटरले तान्न सक्छौ अथवा तिमी आफ्नो तरिकाबाट त्यसलाई प्रयोग गर्न सक्छौ हैन। यो कन्सेप्ट बफर किन युज गरिन्छ थाहा भयो होला। बफरको कन्सेप्ट सेम हो। त्यसैले हामीलाई चाहिँ आउटपुट बफरसँग जुन एसोसिएट हुने अब्जेक्ट छ सी आउट, यसले के गर्छ भने यो सी आउटले चाहिँ हाम्रो आउटपुट डिभाइसमा यो डेटालाई यहाँबाट ट्रान्सफर गर्ने काम गर्छ। भन्न खोजेको यो जुन हाम्रो आउटपुट बफर छ, यो आउटपुट बफरमा भएको कन्टेन्टलाई आउटपुट डिभाइसमा, ठिक छ, हामीले यसमा पठाउने काम गर्छ सी आउटले। हामीले यहाँनिर बुझ्नुपर्छ है त यो कन्टेन्ट चाहिँ। अब यो प्रोसेसको लागि चाहिँ हामीले युज गर्दा कसरी लेख्छौँ, स्टेटमेन्ट पहिले लेखौँ अनि यो कुरा पनि बुझिन्छ जस्तो लाग्छ मलाई। सपोज आउटपुट जेनेरेट गर्नु छ भने मैले अघि भनेको आउट वेलकम टु सेकेन्ड सेमेस्टर भनेर लेख्नु छ भने मैले यहाँ कलर चेन्ज गरेर लेखेँ ल, तिमीलाई मैले यहाँ ब्लू कलरमा लेखेँ। यो आउटपुट जेनेरेट गर्न आँटेको कुरा चाहिँ यसरी जेनेरेट हुन्छ। सी आउट, यसमा एउटा अपरेटर आउँछ, हामीसँग एउटा अपरेटर छ, मैले स्पेस दिएर लेखेँ ल अहिले चाहिँ तिमीलाई बुझाउन सजिलो होस् भनेर। यो अपरेटर हेर्दाखेरि अनौठो लाग्छ, तिमीले लेस देन दुईटा युज गरेको हो, तर यसको नाम छ, त्यो नाम के हो म तिमीसँग यहाँ कुरा गर्नेवाला छु। त्यो पहिलोचोटि इन्ट्रोड्युस गर्दाखेरि यति कुरा तिमीले थाहा पाउनु पर्यो। अर्को पालिदेखि त अभ्यस्त भइ नै हाल्छ। वेलकम टु सेकेन्ड सेमेस्टर भनेर लेखेँ। तिमीले कुनै पनि म्यासेज डिस्प्ले गर्नु छ द्याट इज द स्ट्रिङ। स्ट्रिङ जहिले पनि डबल कोटमा लेखिन्छ र यो एकदमै सजिलो पनि छ। सी ल्याङ्ग्वेज जस्तो फङ्सनभित्र इन्क्लोज गर्नु पनि परेन, ब्रास पनि लेख्नु परेन, हामीले सिधै लेख्न सक्छौँ। र सी ल्याङ्ग्वेजमा हामीले जसरी सेमिकोलन युज गर्थ्यौँ स्टेटमेन्ट टुङ्ग्याउनलाई, C++ पनि एक्ज्याक्टली सेम हो।
अरू ल्याङ्ग्वेजहरुमा पनि सेमिकोलन युज गर्ने गरिन्छ टर्मिनेटिङ क्यारेक्टरको रूपमा। तिमीले त्यो बिस्तारै अरू ल्याङ्ग्वेज पढ्दै जाँदा थाहा पनि पाइहाल्छौ, कति ठाउँमा अरू सिम्बल पनि युज गरिन्छ। अब हेरौँ, यो जुन हाम्रो आउटपुट जुन हामीले लेख्दाखेरि के लेख्छौँ भन्ने कुरा बुझ्यौँ। यो सी आउट भनेको हामीले थाहा पायौँ आउटपुट बफरसँग एसोसिएट भएको अब्जेक्ट हो रहेछ। यसले चाहिँ आउटपुट बफरमा भएको कन्टेन्ट एक्सेस गर्न सक्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। हामीले जुन प्रोग्राममा अभाइलेबल गरेको जुन कन्टेन्ट छ, यो कन्टेन्ट भनेको यहाँ हेर, सी आउटले के गर्छ त मैले तिमीलाई भनिसकेँ। सी आउटले यो आउटपुट बफरमा भएको कन्टेन्टलाई आउटपुट डिभाइसमा पठाउँछ। सी आउटसम्म कन्टेन्ट चाहिँ कसरी आइपुग्छ भन्ने कुरा हाम्रो प्रोग्राममा हेर। वेलकम टु सेकेन्ड सेमेस्टर भन्ने जुन कन्टेन्ट छ नि, मैले लेखेको स्ट्रिङ डेटा छ नि, यो स्ट्रिङ डेटालाई चाहिँ सी आउटमा भनेको, सी आउटमा होइन कि, सी आउट भन्ने एसोसिएट भएको अब्जेक्टको बफरमा भनेको आउटपुट बफरमा चाहिँ डेटा, यो वेलकम टु सेकेन्ड सेमेस्टर भन्ने डेटा चाहिँ कसले पठाउँछ भन्दाखेरि यो अपरेटरले पठाउँछ। यो अपरेटरलाई अलिकति म ठुलो बनाएर तिमीलाई यहाँ देखाउन चाहेँ, यदि तिमीले देखिरहेको छैन भने हेर ल। यहाँनिर यो अपरेटर मैले यो साइडमा लेखेँ। यो अपरेटर भनेको यस्तो हो है, हेर्दाखेरि तिमीले थाहा पाउनु पर्यो। यो अपरेटर हामीसँग, यो अपरेटरको नाम छ, यसलाई हामी इन्सर्सन अपरेटर भन्छौँ। नाम याद गर्नुपर्छ, तिमीलाई सजिलो हुन्छ। मैले फ्रिक्वेन्टली युज गर्न सक्छु है यो अपरेटर। यो अपरेटरको नाम इन्सर्सन अपरेटर हो। इन्सर्सन अपरेटर किन भनेको भन्दाखेरि चाहिँ यसले हाम्रो प्रोग्राममा भएको जुन डेटा छ नि, त्यो डेटालाई इन्सर्सन अपरेटरले के गर्छ भने सी आउट भन्न खोजेको, सी आउट एसोसिएट भएको बफरमा, सी आउट कोसँग एसोसिएट हुन्छ भन्दा आउटपुट बफरमा एसोसिएट हुन्छ। यो चित्रमा तिमी देख्न सक्छौ। त्यसैले वेलकम टु सेकेन्ड सेमेस्टर यो बफरमा आएर हाम्रोमा बस्छ भनेको मैले यहाँनिर लेखेर देखाउन चाहेँ तिमीलाई। यो सी आउट जुन मैले यहाँ आउटपुट बफर यहाँ देखाउने कोसिस गरेको छु, यहाँनिर आएर बस्छ। मैले कलर चेन्ज गरेर लेखेँ ल। यहाँनिर यो जुन मेरो आउटपुट कन्टेन्ट छ, यो कन्टेन्ट यहाँ आएर बस्छ कि यसरी भनेको मैले यहाँ लेखेर तिमीलाई देखाएँ, तिमीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यो जुन वेलकम टु सेकेन्ड सेमेस्टर भन्ने जुन कन्टेन्ट छ, त्यो कन्टेन्ट यहाँ आएर यसरी बस्छ। ठिक छ, यो बफरमा आएर बस्छ, आउटपुट बफरमा। यो कसले गर्छ भन्दाखेरि यो काम चाहिँ यो अपरेटरले गर्छ। यो जुन मैले यहाँनिर चाहिँ मार्क गरिरहेको छु, यो रातोले मार्क गरिरहेको छु, यो अपरेटर भनेको हाम्रो इन्सर्सन अपरेटर। यसको काम यो एरोबाटै थाहा पाउँछ होला, वेलकम टु सेकेन्ड सेमेस्टरलाई यो बफरमा लगेर राखिदेऊ, आउटपुट बफरमा राखिदेऊ भन्ने बुझिन्छ। किनकि यो एरो कतातिर फर्केको छ भन्दाखेरि बाटोमा हिँड्दाखेरि याद गरेको होला नि, हाइवेहरूमा त्यो एरो दिइरहेको हुन्छ नि, ग्रेटर देन लेस देन साइन, त्यसले कतातिर मोडिने भन्ने कुरा थाहा हुन्छ नि। हो, एक्ज्याक्टली त्यही कुरा यहाँनिर बुझिन्छ जस्तो लाग्छ मलाई। त्यसैले इन्सर्सन अपरेटरको काम भनेको चाहिँ हाम्रो प्रोग्राममा भएको भेरिएबलको भ्याल्यु अथवा हामीसँग भएको प्रोग्राममा भएको डेटाहरूलाई चाहिँ आउटपुट बफरमा लगेर राख्दै है भनेर भनेको हो कि त्यसलाई। त्यसैले त्यो डेटा कता जान्छ भन्ने डिरेक्सन देखाउनको लागि त्यो अपरेटर प्रयोग गराएको छ र हेर्न पनि हामीलाई सजिलो छ यो अपरेटर। त्यही भएर मिनिमम आउटपुट जेनेरेट गर्नलाई हामीले लेख्ने स्टेटमेन्ट कस्तो हुनुपर्छ भन्ने कुरा तिमीले यहाँ हेऱ्यौ र यिनीहरूको हरेक सिम्बलको मिनिङ बुझ्यौ। एउटा अब्जेक्ट युज हुँदो रहेछ, अर्को अपरेटर युज हुँदो रहेछ र फाइनल्ली डेटा अथवा त्यहाँ भेरिएबल युज गर्न पनि सकिन्छ। त्यो डेटा डिरेक्टली यसरी लेख्न सकिन्छ। अलिकति कन्सेप्ट फरक छ थोरै, कसरी प्रयोग गरेको भन्ने कुरा। लेख्न त एकदमै सिम्पल छ। यति भयो भने तिमीले पहिलो प्रोग्राम लेख्दाखेरि मैले के लेख्दैछु भन्ने कुरा बुझ्न तिमीलाई सजिलो हुन्छ होला। मैले भनेको कुरा समस्या भए जस्तो लाग्छ एकचोटि सुन्दा भने फेरि पनि पछि यो भिडियो हेर्न सकिहाल्छौ, किनकि यो भिडियो म तिमीलाई सेयर गरिहाल्छु। अब हेरौँ है त, यो प्रोग्रामलाई लेखौँ। सी आउट लेख्छौँ किनकि सी आउट इज अ अब्जेक्ट विच इज एसोसिएटेड विथ आउटपुट बफर होइन। सी आउटको काम भनेको आउटपुट बफरमा भएको कन्टेन्टलाई आउटपुट डिभाइसमा पठाउने हो, त्यो उसले पठाउँछ। त्यसको डेफिनेसन कहाँ लेखिएको छ भन्दा आइओ स्ट्रिम भन्ने क्लासमा डिफाइन गरिएको छ। आइओ स्ट्रिम भनेको इनपुट आउटपुट स्ट्रिम। स्ट्रिम भनेको तिमीले जुन सेरिज अफ डेटा अथवा भनौँ डेटाको फ्लोलाई भन्न खोजेको स्ट्रिम। सामान्यतया स्ट्रिम भनेको चाहिँ नेचरबाट आएको शब्द हो। स्ट्रिम भनेको बगिरहेको पानीलाई स्ट्रिम भन्ने चलन हुन्छ होइन। त्यसैले यहाँ चाहिँ बगिरहेको डेटा भन्ने अर्थमा युज गर्ने कोसिस गरेको हो। त्यसैले इनपुट आउटपुट स्ट्रिम भनिन्छ। डेटा आउटपुटमा पनि स्ट्रिमको रूपमा, इनपुटमा पनि स्ट्रिमको रूपमा आउँछ भनेर डिल गरेको छ। त्यसरी नै हामी कुरा गरिरहेछौँ। र यो जुन हाम्रो इन्सर्सन अपरेटर छ त्यसले मैले राइट साइडमा लेखेको कन्टेन्ट भनेको इन्सर्सन इन्सर्सन अपरेटरको राइट साइडमा लेखेको कन्टेन्टलाई यसले आउटपुट बफरमा राखिदिने काम गर्छ। यो अपरेटरको काम चाहिँ त्यो हो है। त्यसैले मैले यहाँ लेखेँ वेलकम टु सेकेन्ड सेमेस्टर, हामी यसरी लेख्न सक्छौँ है त। यदि लेखेपछि अब हाम्रो प्रोग्रामलाई एक्जिक्युट गरौँ। हामीले हेर्न सक्छौँ हाम्रो प्रोग्राम ठिक छ कि छैन भनेर। मैले यसलाई कम्पाइल गरेँ, मैले यसलाई सेभ गरिसकेको छु। एउटा फाइलको नाम मैले सुरुमै दिइरहेको थिएँ मलाई सजिलो होस् भनेर। मैले यसलाई एक्जिक्युट गर्छु। मैले यहाँनिर मैले एक्सपेक्ट गरे अनुसारको वेलकम टु सेकेन्ड सेमेस्टर देख्नेवाला छु होइन। मैले देख्छु, हेर मेरो प्रोग्राममा सिम्पल छ। तिमीले सी ल्याङ्ग्वेजमा
प्रिन्ट एफ युज गर्थ्यौ सी प्लस प्लसमा तिमी सी आउट भन्ने अब्जेक्टको सहयोगमा तिमी तिम्रो आउटपुट डिस्प्ले गर्छौ। यति कुरा तिमीले थाहा पाउनु पर्यो। यो कन्सेप्ट तिमीले हेरिसकेपछि अब तिमीले एउटा क्लास वर्क गर्छौ। क्लास वर्क बिना त हामीलाई रमाइलो पनि हुँदैन, त्यसैले एउटा क्लास वर्क गर्छौ तिमी। यो क्लास वर्क गर्नेलाई हामी क्लास नोटबुक युज गर्छौँ। क्लास नोटबुक मैले तिमीलाई युज गराएको छ कि छैन फर्स्ट सेमेस्टरमा? कसैले बोल्दैनौ न, मलाई ठ्याक्कै याद भएन। छैन हैन कि छ? छैन सर। ओके, म क्लास नोटबुक कसरी युज गर्ने पनि देखाउँछु। पख एकछिनमा पहिले यो क्वेसन मलाई सबमिट गर्दा अब मलाई च्याटमा नपठाऊ, मलाई इमेलमा नपठाऊ क्वेसनहरू। हामी क्लास नोटबुक युज गर्छौँ। म तिमीलाई जसरी तिमीले चाहिँ कलेज आउँदा कपी बोकेर आउँछौ नि, तिम्रो कपी म चेक गर्छु। एक्ज्याक्टली म चाहिँ अब तिमीलाई त्यो कपी अभाइलेबल गराउनेवाला छु भर्चुअल्ली, र त्यो कपीमा तिमी लेख्छौ। म क्वेसन त्यहीँ अभाइलेबल गराउँछु। हरेक इन्डिभिजुअलको कपी आफूले पाउँछौ, तिमीले त्यहाँ गएर लेख्न पाउँछौ। तिमीले लेखेको त्यो एन्सर मैले करेक्टली यहाँ देख्न पाउँछु, तिमी लेख्दैछौ म देख्न पाउँछु। त्यसैले त्यो एडभान्टेज छ। त्यसैले हामी क्लास नोटबुक युज गर्छौँ। रियल टाइममै त्यो कुरा प्रयोग गर्न सकिन्छ, जसले गर्दा तिमीमा केही समस्या भइरहेछ भने तिमी त्यहीँबाट पनि मसँग इन्ट्राक्सन गर्न सक्छौ। तिमीले च्याटमा फोटो खिचेर पठाइरहनु पर्दैन। त्यसैले तिमी क्लास लिन आउँदाखेरि जहिले ल्यापटपबाट आऊ भनेको कारण पनि त्यही नै हो। मोबाइलबाट अलिकति तिमीलाई गाह्रो हुन्छ, किनकि टाइप गरेर तिमीले मलाई डेटा पठाउन गाह्रो हुन्छ। अब मोबाइलमै छौ, बाध्यता छ भने चाहिँ तिमीले फोटो खिचेर त्यो क्लास नोटबुकमा तिमीलाई तिनीहरू अट्याच गर्न पनि सक्छौ, नसक्ने चाहिँ होइन। तर सकेसम्म तिमी क्लास लिन आउँदा प्रोग्रामिङ क्लासेसहरू ल्यापटपबाट आउनु राम्रो हुन्छ। तिमीले यत्रो समयमा अब म्यानेज पनि गर्नुपर्छ, किनकि आइटी पढ्ने विद्यार्थी हो तिमी। अझै तिमीलाई धेरैवटा सेमेस्टर पढ्न बाँकी छ, धेरैवटा सब्जेक्ट पढ्न बाँकी छ। तिमीले त्यसको जोहो गर्नै पर्छ जस्तो लाग्छ मलाई। नभए त आइटी पढ्नुको के उद्देश्य हुन्छ? प्रोग्रामिङ ल्याङ्ग्वेज किन पढिरहनु त्यसो भए त, होइन? प्रोग्रामिङ कहिले लेख्दैनौ, ल्यापटपै तिमीसँग अभाइलेबल हुँदैन भने, ल्यापटपै भन्दैन भने डेस्कटप हुन पनि सक्छ, होइन? त्यो तिम्रो इच्छा। अब आजभोलि त यति कमन भयो कि त्यसरी ल्यापटप भन्न नै आउँदो रहेछ। ओके, तिमीले एउटा काम गर्छौ सिम्पल, म जहिले सोध्ने गरेको फर्स्ट प्रोग्राम पढाउँदा फेरि राइट प्रोग्राम टु डिस्प्ले योर नेम एन्ड एड्रेस। यो क्वेसन तिमीले 5 मिनटमा गरिसक्छौ, त्योभन्दा बढी समय त लाग्दैन पनि। म त्यतिन्जेलमा तिमीलाई क्लास नोटबुक के हो भन्ने कुरा पनि बुझाउँछु। पहिले सल्भै गर नि त, अनि त्यसपछि म क्लास नोटबुकमा त्यो अभाइलेबल पनि गराउँछु तिमीलाई, र क्लास नोटबुकमा अभाइलेबल छ भन्ने कुरा देखाउँछु पनि। 7:12 भएछ, 7:17 गरिसक्नु पर्यो है। अगाडि नै गरिसक्यो भने मलाई जानकारी गराउँदा हुन्छ। सर यो मोर एक्सनबाट मिटिङ नोट युज गर्न पाउँछ? मोर एक्सनबाट के भन्यो? मिटिङ नोट्स हो, मिटिङ नोट्स होइन, मिटिङ नोट्स होइन, त्यो अर्कै कुरा हो। क्लास नोटबुक भन्ने नै छ त्यहाँ, म तिमीलाई देखाउँछु, चिन्ता नगर न। पहिले काम गर न, पहिले कोड लेख। मलाई च्याटमा नपठाऊ है, मलाई त्यसैमा पठाऊ। यहाँ त when your teacher set up a class notebook you will get it here भन्ने छ। ठिक छ त, भेटेछौ त। मैले गरेकै छैन नि त, म त्यही भएर त टाइम लाग्छ भनिरहेको छु त। सक्यो कसैको?
कपीमा त सकिएछ र त्यसमा गर्नु पर्यो भन्छ कपीमा भन्दा नि प्रोग्रामै लेख्नुपर्छ है ल्यापटपमा कति खोलिदिरहेको यहाँ ल्यापटपै ह्याङ हुन्छ सरकार क्लास नोटबुक मैले क्वेसन अभाइलेबल गराउनै भएको छैन यहाँ अलिकति यो स्लो भइरहेछ कि यो स्टार्ट हुँदैछ पहिलोचोटि सेटअप गर्नुपर्छ फर्स्ट डेमा मैले सेटअपै गराएको छैन नि त आज पहिलो दिन भएर यहाँ सेटअप गरिरहेको छु सेटअप गरिसकेपछि अभाइलेबल भइहाल्छ अभाइलेबल भयो भने म कहाँ अभाइलेबल छ म तिमीलाई भन्दै हाल्छु सर म हजुरको चाटमा पठाएछु हैन नपठाऊ च्याटमा नपठाऊ क्लास नोटबुक रेडी गर्दै त्यो एप डाउनलोड गरेको छैन त्यही भएर चाटमा पठाइदिए नपठाउ न त्यो अनावश्यक मिस हुन्छ कि मेरो च्याट मलाई यति धेरै च्याट आउँछ त्यो झर्को हुन्छ त्यो तिम्रै लागि नै भने हो किनकि तिम्रो क्लास नोटबुकमा तिमीले क्लासवर्क गर्यौ भने तिमीले पछि एन्ड अफ द सेमेस्टर पनि सबै हेर्न सक्छौ तिम्रो क्लासवर्कमा तिमीले के गरेको थियौ भनेर त्यो रेकर्ड नै बस्छ तिम्रो कपी जस्तै हो एक्ज्याक्टली तिमीलाई झन् म किनेर दिइरहेको छु यसरी फ्रीमा हैन तिमीले भर्चुअली प्रयोग गर्नु पर्यो नि त ओके मोबाइलमा छौ भने चाहिँ वान नोट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्छ आँसुले भनिहाल्यो ऊ मोबाइलमा छ भन्ने थाहा पाइसकेँ मैले हैन अब जो ल्यापटपमा छौ त्यो ल्यापटपमा हुनेहरूको लागि चाहिँ मैले मेरो स्क्रिन सेयर गर्छु ल म तिमीहरूलाई देखाउँछु क्लास नोटबुक कसरी एक्सेस गर्छौ भनेर मेरो स्क्रिन सेयर मार्फत हेर ल सबै मेरो देखिरहेछ मैले गरिरहेको थिएँ यहाँ हेर न म देखाउँछु ल अब यसको लागि चाहिँ अलिकति बढी इन्टरनेट कनेक्सनको स्पिडको आवश्यक पर्छ हैन त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ सिङ्किङमा समस्या हुन सक्छ भन्ने हो मेरो स्क्रिनमा हेर तिमी जुन तिम्रो क्लासमा छिर्छौ त्यो क्लासमा छिरेपछि तिम्रो यो जुन पोस्ट भने जस्तै यो ठाउँमा देखिरह होला यहाँ तिमीसँग यहाँनिर चाहिँ क्लास नोटबुक भन्ने यो अप्सन भेट्छौ ठिक छ क्लास नोटबुक यसमा जाऊ मोबाइलमा के हुन्छ म भनिदिन्छु हैन मोबाइल त म यहाँ देखाउन सक्दिनँ तर मोबाइलमा कहाँ हुन्छ म भनिदिन्छु यो क्लास नोटबुकमा जाऊ यो क्लास नोटबुक खोल यो क्लास नोटबुक खुल्छ एकछिन समय लाग्छ पहिलोचोटि त्यो तिमीलाई फर्स्ट टाइम खोल्नलाई अब यो इन्टरनेट स्पिडमा पनि भर पर्छ यो कुराले चाहिँ अब यहाँ वेलकम टु क्लास नोटबुक भन्ने आउँछ तिमीलाई यसको बारेमा लेखिदिएको छ तिमी पढ्न सक्छौ तिमीलाई क्लास नोटबुकमा के गर्न सक्छौ भनी भनेको छ तर अहिले तिमीले अरू कुरा छोड्देऊ किनकि मैले तिमीलाई क्लासवर्क असाइन गरेको छु तिमीले यो एरो देख्छौ यहाँनिर जब यो लोड भइसक्छ यो एरो आउँछ यो एरोलाई क्लिक गर हैन यो नेभिगेसन बारमा तिमीले यहाँनिर आफ्नो नाम देख्छौ मेरोमा यहाँ सबै विद्यार्थीको नाम आइरहेछ तिमीले चाहिँ आफ्नो नाम देख्छौ जस्तो मानौ जगदीशको छ भने जगदीशले आफ्नो नाम देख्छ यहाँनिर उसले के देख्छ भन्दाखेरि कोलाबोरेसन स्पेस देख्छ यो वेलकम कन्टेन्ट लाइब्रेरी देख्छ टिचर वानली त उसले देख्दैन यो मैले मात्रै देख्ने हो कन्टेन्ट लाइब्रेरी देख्छ अनि आफ्नो नाम देख्छ यो नाम जहाँ देखाएको छ त्यो नामलाई क्लिक गर्ने उसले मेरोमा त सबैको नाम आउँछ अनि यो नाम क्लिक गरिसकेपछि यहाँभित्र सेक्सन्सहरू छ क्लासवर्क ह्यान्डआउट्स होमवर्क क्विज भन्ने छ मैले अहिले क्लासवर्क दिएको छु त्यसैले क्लासवर्कमा जाने हो ठिक छ हेर अनि क्लासवर्कभित्र उसले त राखिसकेछ अब यो हेर तिमीले यहाँ राख्ने होइन यो पेज होइन तिम्रो मैले यहाँ क्वेसन दिएको छु डे 1 भनेर नेम एन्ड एड्रेस भन्ने यो नेम एन्ड एड्रेसभित्र आएर यहाँ क्वेसन हेर्ने अनि यो क्वेसनमा आएर पेस्ट गर्ने हो जगदीश यो अनटाइटल पेजमा राख्ने होइन यो तिम्रो जुन जहाँ कपी गरेछौ यसलाई हटाऊ र यो कुरालाई नेम एन्ड एड्रेसमा ल्याएर राख त्यसैले तिमीले चाहिँ यो कन्टेन्ट यहाँ आएर टाइप गर्नु राम्रो होइन कहिले पनि यहाँ टाइप गर्यो भने यसले अटो कम्प्लिट गरेर यो कोड बिगारिदिन्छ जस्तो सबै किवर्डहरू स्मलमा हुन्छ यहाँ हेर तिम्रो के भयो युजिङको यु क्यापिटल बनाइदियो यो नोट वान नोट हो क्या यो खासमा ठ्याक्कै
OneNote ले के गर्छ भन्दाखेरि चाहिँ वर्डको जस्तै काम गर्दिन्छ, स्पेलिङ चेक गर्छ, ग्रामर यसले करेक्ट गर्छ। सिन्ट्याक्समा त हाम्रो कहाँ ग्रामर चेक गरेर हुन्छ हैन, सिन्ट्याक्समा त त्यो किवर्डको आफ्नै मिनिङ हुन्छ। त्यसैले यहाँनिर युजिङ भनेको यु क्यापिटल भयो यो मिस्टेक हुन्छ, इन्टिजरको मिस्टेक हो, सी क्यापिटल हो मिस्टेक हो, रिटर्न आर क्यापिटल हो यो मिस्टेक हो। यसरी तिमीले चाहिँ आफ्नो स्पेसमा आएर लेख्न सक्छौ। मैले तिमीलाई होमवर्क दिएको छु भनेपछि तिमीले यो होमवर्कमा गएर हेर्ने हो, अनि मैले होमवर्कमा तिमीलाई असाइन भएको यो होमवर्क तिमीले यहाँबाट एक्सेस गर्न सक्छौ। यो अनटाइटल पेज युज नगर, यो तिम्रो लागि हो। तिमीले यदि केही क्वेरीजहरू तिमीले मलाई यहाँ सोध्नु छ भने सर मैले त्यो पेजमा लेखेको छु भनेर तिमीले आफूले पेज बनाउन सक्छौ। यहाँ टाइटल जे दियौ भने यो पेजको नाम पनि त्यही बन्छ। यहाँ जे दि लेख्छौ, जस्तो मानौ सपोज यहाँ मैले डे 1 समथिङ के लेखेँ भने यो कुरा यो टाइटल पेजको नाम बन्ने हो। र तिमीले यहाँ कन्टेन्टमा यहाँ आएर तिमीले जे लेख्न पनि सक्छौ। त्यसैले यसरी तिमी क्लास नोटबुकमा इन्ट्र्याक्सन गर्न सक्छौ, क्लास नोटबुक तिमी एक्सेस गर्न सक्छौ। सिम्पल, तिमीले क्लासबुक अबदेखि मलाई यसैमा सबमिट गर्छौ। हरेक दिन म क्लासबुक तिमीलाई गराउँछु। यो क्लासबुकमै तिमीले कसले क्लासबुक गर्यो, कसले होमवर्क गर्यो भन्ने ट्र्याक डाउन गर्न पनि मलाई सजिलो हुन्छ एन्ड अफ द सेमेस्टर हैन। त्यसैले तिमीले यो जहिले प्रयोग गर्छौ, हरेक दिन प्रयोग गर्छौ र हरेक दिन म तिमीलाई यो प्रयोग गराउन प्रेरित गर्छु र तिमीले यसै मार्फत मलाई जानकारी गराउँछौ। जस्तो आँसुले पनि अब क्वेसन पाइसकेको छ, यहाँ आएर यो खोल्ने हो आफ्नोमा, त्यसपछि क्लासबुकमा जाने हो, अनि तिमीले चाहिँ नेम एन्ड एड्रेसमा आउने हो। तिमीले फोटो खिचेको छ भने फोटो यहाँ आएर इन्सर्ट गर्न पाइन्छ। यहाँ सेलेक्ट गर्ने, यहाँ भित्र आएर सेलेक्ट गर्ने, कतै सेलेक्ट गर्ने, अनि यहाँबाट इन्सर्ट गर्न मिल्छ। इन्सर्ट पिक्चर भनेर इन्सर्ट गर्न मिल्छ। फ्रम फाइल, फ्रम क्यामेरा, फ्रम अनलाइन कहाँबाट गर्ने हो गर्न सकिन्छ। मोबाइलमा पनि अभाइलेबल हुन्छ एक्ज्याक्टली यही फिचर। अब मोबाइलमा कहाँ भेटिन्छ भन्ने कुरा पहिले सुनिहाल। मोबाइल डिभाइसेसमा चाहिँ अलिक गाह्रो हुन्छ हेर प्रयोग गर्नलाई। यसको लागि चाहिँ तिमीले मोर भन्ने त्यो जुन पोस्ट भन्ने छ, फाइल भन्ने भेट्छौ, अनि त्यहाँ पोस्ट मोर भन्ने भेट्छौ एउटा, त्यो मोर माथि क्लासभित्र जेनरल च्यानलमा त्यो मोरमा गएपछि त्यहाँ क्लास नोटबुक भन्ने आउँछ। त्यो क्लास नोटबुक भन्नेमा ओपन गर। त्यसले त्यो क्लिक गरेपछि उसले तिमीलाई OneNote भन्ने एप डाउनलोड गर्नुहुन्छ, किनकि यो OneNote हो। OneNote इन्टिग्रेटेड छ हाम्रो डेस्कटप एपमा चाहिँ, तर त्यो मोबाइलमा चाहिँ इन्टिग्रेटेड छैन। OneNote छुट्टै डाउनलोड गर्नुपर्छ। OneNote डाउनलोड गर्न लाउँछ, अनि OneNote डाउनलोड गर। तिमीलाई पहिलोचोटि लगइन पनि गर्न लाउँछ OneNoteमा। जुन आइडी तिमीलाई दिएको छ कलेजले त्यो आइडीबाट लगइन गर। अनि त्यो आइडी लगइन गरिसकेपछि अब OneNoteलाई केही पनि नगर, फेरि तिमी क्लासमा फर्केर आऊ, अनि त्यो जुन मोर अप्सन थियो त्यहाँ फेरि क्लास नोटबुक भनेर क्लिक गर। त्यो क्लिक गरेपछि अनि OneNote आफै खुल्छ। त्यो OneNoteमा गएपछि तिमीले त्यो तिम्रो स्पेस अहिले मैले जे देखाएँ नि त्यो नेभिगेसन बार देख्छौ, त्यहाँ तिम्रो आफ्नो नाम खोज, त्यो नाममा क्लासवर्क खोज, अनि क्लासवर्कमा तिमीले क्वेसन भेट्छौ। अलिकति लामो देखिन्छ त्यहाँनिर। त्यसरी हामी मोबाइलमा त्यो एप प्रयोग गर्छौँ। अब ल्यापटपमा हो भने चाहिँ तिमीलाई सजिलो हुन्छ, त्यही भएर क्लास लिँदाखेरि ल्यापटपबाट क्लास लिनु तिमीलाई राम्रो हुन्छ जहिले पनि। तिमीले यहाँनिर जे पनि अट्याच गर्न सक्छौ। तिमीले यहाँनिर आफ्नो अडियो रेकर्ड गरेर पनि यहाँ अट्याच गर्न सक्छौ। तिमीले यहाँनिर फोटो खिचेर स्क्रिनसटहरू तिमी यहाँ राख्न सक्छौ। तिमी यहाँनिर वर्डको जस्तै टेबल बनाएर आफैले डाइनामिक कन्टेन्ट पनि राख्न सक्छौ। फाइल अट्याच गर्न सक्छौ यहाँ स्पेसिफिक रूपमा। तर हामीले सोर्स कोडहरू अट्याच गर्दा जहिले पनि यहाँनिर तिमीले कपी पेस्ट नै गर्नु राम्रो हुन्छ। जस्तो मानौ मैले चाहिँ कुनै पनि कुरा चाहिँ लेख्दाखेरि तिमीले यहाँबाट एक्सेस गर्न सक्छौ। तिम्रो इन्डिभिजुअल स्कोप यहाँबाट एक्सेस गर्न मिल्छ है त। तिमीले यहाँनिरबाट हामीले कन्टेन्ट गर्ने। जगदीश यो करेक्ट गर्यौ? छैन सर, गरेको म गर्छु। यो हेर्दा चाहिँ तपाईँले देखाएको नि। ओके ल, ठिकै छ। त्यसैले यो जुन कन्टेन्ट छ यो कन्टेन्टलाई चाहिँ तिमी के गर्न सक्छौ भने अब तिमीलाई यदि यो ठुलो स्क्रिनमा हेर्न मन लाग्छ नि, यहाँनिर यो एरो छ, यसमा गएर हेर्न सक्छौ। यसले ठुलो बनाइदिन्छ। यो वर्क स्पेस तिम्रो वर्डको जस्तै स्पेस आउँछ। तिमीलाई फेरि सानो बनाउनु मलाई यसैमा एरोमा आएर तिमी सानो बनाउन सक्छौ है। यो चाहिँ तिमीले क्लास नोटबुकको प्रयोग गर्छौ अबदेखि हरेक क्लासमा। मैले फर्स्ट सेमेस्टरमा लास्टमा 2-3 मात्रै क्लास बाँकी भएको भएर त्यो युज नगराएको। अब चाहिँ हामी यो सेमेस्टरभरि नै यो कुरा युज गर्छौँ है त, क्लास नोटबुक। यदि हामी फेस टु फेस मोडमा गयौँ भने पनि हामी क्लास नोटबुक मार्फत हामी क्लासवर्क होमवर्क गर्छौँ, किनकि म तिमीलाई यसैमा असाइन गर्नेवाला छु। म तिम्रो कपीमा चेक गर्नेवाला छैन अब है। पछि फेस टु फेस मोडमै गएर क्लास लियौँ भने पनि हामी क्लासवर्क होमवर्कहरू सबै यसैमा रेकर्ड गर्छौँ, यसैबाट हामी हेर्छौँ। असाइनमेन्ट्सहरू हामी यसैबाट हामी एक अर्कोसँग इन्ट्र्याक्सन गर्छौँ। ल्याब रिपोर्टहरू हामी यसैमा सबमिट गर्छौँ। यसै मार्फत हामी इन्ट्र्याक्सन गर्छौँ। हामी सिस्टमको प्रयोग गर्छौँ। कोभिडले हामीलाई एउटा अपर्च्युनिटी दियो, यो अपर्च्युनिटीलाई हामी सधैँ बचाइराख्छौँ, हामी प्रयोग गर्छौँ र समस्या आउँदै जान्छन् भने त्यसलाई हामी समाधान गर्दै जान्छौँ। त्यसैले तिमी आइटी पढ्ने विद्यार्थी, तिमीसँग मिनिमम पनि आइटीसँग इन्ट्र्याक्सन गर्नलाई तिमीसँग एउटा एक्सेस डिभाइस हुन जरुरी छ। त्यो भनेको ल्यापटप या डेस्कटप कम्प्युटर हुन जरुरी छ। मोबाइल फोन भनेको पोर्टेबल, त्यो पनि फोन उठाउन कम्युनिकेसनको लागि युज हुने हो। त्यो क्लास लिनको लागि आवश्यकता उही ब्याकअपको लागि मात्रै युज गर्न सकिन्छ। तर
तिमीले त्यसको डे टु डे क्लास लिनको लागि प्रयोग गर्न सक्दैनौ र हरेक डिभाइसको आफ्नै विशेषता छ ल्यापटपको आफ्नो विशेषता छ डेस्कटपको आफ्नो विशेषता छ मोबाइल फोन्सहरुको आफ्नै विशेषता छ हैन स्मार्टफोन्स भनेर भन्छौं हामी तिनीहरुको आफ्नै विशेषता छ त्यो विशेषताको युजेबिलिटी हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई युजेबिलिटी भन्ने कुरा चाहिँ जहिल्यै बुझ्नुपर्छ कम्प्युटर आउँदैमा टिभी रिप्लेस हुने कुरा हुँदैन कम्प्युटर मोबाइल फोन आउँदैमा कम्प्युटर रिप्लेस हुने कुरा आउँदैन हैन यो आफ्नो युजेबिलिटी छ जस्तो लाग्छ मलाई ओके आँसुको हेरिहालौँ ल ओके कोड हेरौँ using namespace std int main आँसु लक्ष्मी शाह सिरा ओके तिमी सिरामै छौ अहिले पनि आँसु हजुर सर ए ओके ठिकै छ ओके हामी आज यति नै गरौँ होला हामीलाई आज पहिलो प्रोग्राम लेख्न आयो म केही होमवर्कहरु तिमीलाई अवेलेबल गराउँछु क्लास नोटबुकमै अवेलेबल हुन्छ होमवर्क त्यो होमवर्कहरु तिमीले त्यहाँबाट मलाई सल्भ गरेर सबमिट गर्छौ तिमीले जति धेरै प्रोग्राम लेख्छौ तिमी धेरै कोड त्यति नै कोड लेख्न जान्ने हुन्छौ तिमीले अब C++ पढ्न हामीलाई सजिलो हुन्छ किनकि C पढे जतिको धेरै झर्को हुँदैन मेरो आस्पेक्टबाट मलाई चाहिँ धेरै सजिलो हुन्छ किनकि मैले धेरै कुरा तिमीलाई भनिरहनु पर्दैन किनकि त्यसको कोड बेस C नै हो सबै कुरा C मा हामीले अस्ति भर्खरसम्म पढेको छौं हामीलाई सजिलो हुन्छ आज यति गरौँ थ्यांक यू क्लास